नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान कार्यान्वयन गर्नुपर्ने यो महत्त्वपूर्ण घडी थियो, तर राजनीतिक दलहरू सरकार ढाल्ने बनाउने यो खालको काममा लागिपरेका छन्। हप्ता दिनसम्मको अभ्यास हेर्दाखेरि उनीहरू बजेट ल्याउने, नीति तथा कार्यक्रम पारित गर्ने यो दिशातर्फ जाँदैछन् भन्ने थियो, तर एक दिनको घटनाक्रम यस्तो दियो कि सरकारमै सामेल भएको एकीकृत नेकपा माओवादीले अब हाम्रै नेतृत्वमा सरकार बन्छ भनेर उसले एउटा विज्ञप्ति जारी गर्यो। भोलिपल्ट उसले भन्यो होइन, हामीहरूको बिचमा सहमति भइसकेको छ, यही सरकार रहन्छ, कम्तीमा बजेट ल्याउन्जेलसम्म। यसरी करारनामा गर्न थालिएको छ सरकारको सन्दर्भमा। यसले सरकारको बारेमा यसको ओजन घटाइदिएको छ, राजनीतिक दलहरूको विश्वसनीयतामाथि प्रश्न उठाइदिएको छ। तर सरकार ढल्ने र राख्ने कुरा यति छिटो छिटो हुन्थेन हुनुहुन्थेन भन्ने आम मान्यता छ। यसले अस्थिरता निम्ताइरहेको छ र यसले समग्र राष्ट्रमाथि असर पार्न सक्छ भन्ने आम मान्यता छ। राजनीतिक दल र नेताहरूमाथि यसले खास प्रभाव पारेको अहिले पनि देखिएको छैन। त्यसपछि संविधान कार्यान्वयन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने राजनीतिक दलहरू जसले सहमतिको सरकार निर्माण गरेर एकसाथ अगाडि बढ्नु पर्ने, हिजो संविधान जारी गर्दाखेरि एक भएका दलहरू अब कार्यान्वयनको लागि पनि एक हुनुपर्ने अर्को आम मान्यता थियो। तर यो मान्यतामा चाहिँ उनीहरू खरो उत्रन सकेका छैनन्। बरु आफै सहभागी भएको सरकारमा पनि छिर्के लाउने र कहिले अघि बढ्ने कहिले पछि हट्ने यस खालका काम क्रियाकलाप खेलहरू हुन थालेका छन्। यसले संविधान कार्यान्वयनलाई कति जटिलता उत्पन्न गराइदिन्छ त, अथवा सहज रूपमा संविधान कार्यान्वयन हुन्छ त? एक थरी मानिसहरू एउटा कोणबाट पनि के विश्लेषण गर्न थालेका छन् भने यही ढङ्गबाट अगाडि बढ्ने हो भनेदेखि संविधानको कार्यान्वयन चुनौतीपूर्ण हुनेछ र त्यो निकै कठिन खालको हुन थाल्नेछ भनेर औँला तेर्साउन पनि थालेका छन्। वास्तवमा कुन मोडमा हामी छौँ, हाम्रा राजनीतिक नेतृत्वहरू कुन ठाउँमा छन् र हाम्रो संविधान कार्यान्वयनको अवस्था कस्तो छ, आज मूलत यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि संवैधानिक कानुनका ज्ञाता हुनुहुन्छ डाक्टर चन्द्रकान्त केवाली, स्वागत छ यहाँलाई। धन्यवाद। यो अहिले जुन अवस्था छ नि, हामीले अब दुई तिन दिन यताको कुरा गर्ने हो भने सरकार ढल्ने बन्ने हिजोको हिसाबले भन्यो भने त अब ढलेछ क्यारे भन्ने अवस्था थियो। आजको हिसाबले हेऱ्यो भने अब बजेट ल्याउन्जेलसम्म रहने भन्ने रह्यो। यो जुन अल्पकालीन व्यवस्था सरकारको सन्दर्भमा अहिले जो भयो र दलहरू जसरी विभाजित भयो नि, यसले चाहिँ संविधान कार्यान्वयनको हाम्रो अवस्था कस्तो छ भन्ने केही सङ्केत गर्छ? अब हिजोको परिदृश्य र आजको परिदृश्य चाहिँ व्यापक परिवर्तन भएको अवस्था देखिन्छ। हिजोको परिदृश्य के थियो भन्दाखेरि यो सरकारलाई विश्वासको मत नदिने, जो चाहिँ संयुक्त सरकार रूपमा चाहिँ यो सरकारले काम गरेको थियो त्यसमध्येको एउटा घटकले विथड्र गर्ने, सरकारलाई विश्वास नदिइसकेपछि विथड्र गर्ने र अर्को कोलिसनको गभर्मेन्ट बनाउने भन्ने हिजोको परिदृश्य। आज लगभग 12 बजेको समयसम्म यही परिदृश्यले काम गरिरहेको थियो। त्यो सन्दर्भमा हेर्ने भने रुलिङ पार्टीको जुन मुख्य घटक नेकपा एमाले त अब नीति प्रोग्राम बजेट मैले पेस गर्न सक्छु र यदि चाहिँ भएन भने म विघटन गरेर पनि जान्छु भन्नेसम्मका कतै कुराहरू पनि आएका थिए। तर अहिलेको सन्दर्भ हेर्ने भने आज ठिक 12 बजेदेखि अहिलेको अवस्थासम्म आउँदाखेरि नेकपा माओवादीले यो सरकारलाई दिएको जुन चाहिँ विश्वासको मत थियो त्यो विश्वासको मत चाहिँ म विथड्र गर्दिनँ, म यही सरकारलाई मेरो विश्वास म दिन्छु भनेर अहिले भनेको अवस्था भएको कारणले गर्दाखेरि जुन नेपाली कङ्ग्रेस र मधेस केन्द्रित दलहरूसँग जुन चाहिँ कोलिसन गर्ने भनेर नेकपा माओवादीले भनेको थियो त्यो ठिक उल्टो दिशामा अहिले चाहिँ गएको अवस्था देखिन्छ। हिजोको र आजको परिस्थिति ठ्याक्कै उल्टिएको छ, अहिले ठिक 180 डिग्रीको फरकमा। अब यसले एउटा कम्तीमा पनि एउटा के निश्चित गरिदियो भनेदेखि यो सरकारले बजेट ल्याउँदैछ भन्ने कुरा चाहिँ निश्चित गरिदियो, तर बजेट पछि चाहिँ लगत्तै यो सरकार जानेछ भन्ने कुरा चाहिँ फेरि यसले झन्किटान गरिदियो। अब अहिले चाहिँ यो माओवादीले विश्वास मत दिँदा दिँदाको अवस्थामा त नीति प्रोग्राम बजेट ल्याउन सक्छ, यही सरकारले नै प्राधिकरण भूकम्प प्राधिकरण पुनर्निर्माण पनि गर्न सक्छ भन्ने पनि मान्छेमा त्यो आकलन थियो। तर हिजोको दृश्यले के गरिदियो भन्दाखेरि अब यो सरकार विघटन भएर अर्को सरकार गठन हुन्छ भन्ने पनि देखियो थियो, तर लगत्तै आजको उसले विश्वास मत हामी फेरि एजिटेड रहन्छ भनी भनिसके पछाडि अब यो सरकारको नीति प्रोग्राम र बजेट चाहिँ आउन सक्ने स्थिति देखियो र यो सरकारको कार्यकाल पनि त्यही नीति प्रोग्राम र बजेट ल्याउँदासम्म नै हुने हो कि
भन्ने सम्मको लक्ष्मण रेखा चाहिँ कोरिएको देखियो। अब यो चाहिँ सरकारको सन्दर्भमा हो, ठिक छ, उहाँहरूको यो कुटिल धन्दा हो, उहाँहरू लागिरहनु हुन्छ। हाम्रो सरकार चाहिँ संविधान यत्रो 6-7 वर्ष लगाएर बनेको संविधान कार्यान्वयनको दिशामा गएको छ कि अथवा के छ भन्नेमा हो। अहिले उहाँहरू जुन कुटिल धन्दामा लागिराख्नु भएको छ, सरकार बनाउने, भत्काउने, आफ्नो स्वार्थ सिद्धि गर्ने जुन खालको लागिराख्नु भएको छ, संविधान कार्यान्वयनमा चाहिँ यत्तिकै महत्त्व दिनुभएको छ उहाँहरूले? पहिलो त यदि साँच्चैकै संविधान कानुनकैलाई चाहिँ उहाँहरूले महत्त्व दिएको भए अहिलेको सङ्क्रमणकाल अवस्था भनेको त कति समय हो भनेर हेर्ने भने 2074 साल माघ 7 गतेसम्म त यो संविधानले परिकल्पना के गर्यो भन्दाखेरि त्यतिन्जेलसम्म त यो सङ्क्रमणकालीन अवस्था रहन्छ है। यो सङ्क्रमणकालीन अवस्था जानको लागि त कम्तीमा पनि राष्ट्रिय सहमतिको सरकार आवश्यक छ। यदि त्यो राष्ट्रिय सहमतिको सरकार भयो भने मात्रै यो संविधानको कानुन चाहिँ सहज रूपमा हुन्छ भनेर पहिलो परिकल्पना त गरेकै हो नि। संविधान कार्यान्वयनको लागि सहमतिको सरकार एकदमै हो, राष्ट्रिय सहमतिको सरकार सङ्क्रमणकालीन अवस्था नै हुन्छ है भनेर 74 माघ 7 गतेसम्म त संविधानले परिकल्पना गर्यो। तर अब यो अहिले बनेको सरकार पनि राष्ट्रिय सहमतिको सरकार छैन, अहिले जुन ढङ्गको खेल भयो र अब जुन सरकार बन्नेछ भन्ने एउटा छायाचित्र हामी देख्दैछौँ, त्यो पनि राष्ट्रिय सहमतिको बन्ला नबन्ला अहिले नै शङ्का गर्ने ठाउँ रहिसक्यो। भन्नुको मतलब चाहिँ नि सहमतिको सरकार नबन्ने भयो, सहमतिको सरकार नबनेपछि संविधान कार्यान्वयन नहुने भयो। त्यसमै अहिलेको अवस्था हेर्ने हो भने पनि हिजो राष्ट्रिय सहमतिको सरकार नबनेकै कारणले बहुमतको सरकार बन्न पुग्यो। बहुमतको सरकारले साँच्चै संविधान कानुन गर्न सक्थ्यो भने भन्ने भएको भए त अहिले संविधानमा जे लेखिएका छन् जस्तो तपाईँ न्यायाधीशको नियुक्तिमा 11 जनाको सिफारिस त गरिएको थियो, कहाँ रोकियो? संसदीय सुनाई समिति छैन, संसदीय सुनाई समितिलाई नियमावली बनाएको छैन भनेर एउटा ठुलो लार्जेस्ट पार्टीले चाहिँ त्यसलाई चाहिँ आकलन गर्यो र उसले चाहिँ सपोर्ट गरेन र मधेस केन्द्रीय दलले पनि सपोर्ट गरेनन्। अनि 11 जना न्यायाधीशको सिफारिस हेर्ने भने नि संसदीय सुनाई नभएको कारणले रोक्यो, नियुक्ति त परिणाम त भएन भएन। आखिर चाहिँ 21 जना राजदूत त नियुक्ति गरेकै थियो यो सरकारले, सिफारिस त गर्यो, त्यसको पनि आखिर कहाँ गयो? संसदीय सुनाई समिति छैन भन्नेले चाहिँ त्यो सिफारिस मात्रै रह्यो। निर्वाचन आयोगका प्रमुख आयुक्तलाई पनि प्रमुख आयुक्तकै रूपमा चाहिँ सिफारिस गरियो तर कामु प्रमुख आयुक्त अहिलेसम्म रहिरहनु भएको अवस्था छ। प्रधान न्यायाधीश नै अझै हेर्ने भने त कामु प्रधान न्यायाधीशको रूपमा चाहिँ नियुक्ति हुनु, सिफारिस हुनु र नियुक्तिलाई परिणत नहुनु, यो केले गर्यो भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार यदि भइदिएको भए नियावली दैनन्दिन बन्न सक्थ्यो, संसदीय सुनाई समिति पनि त्यहाँ बन्थ्यो र त्यही राष्ट्रिय सहमतिको सरकारले जति पनि सिफारिस गरेको थिएन अहिलेको ती चाहिँ अगाडि त्यो अगाडि बढ्थ्यो र संविधानको कारण हुन सक्थ्यो भनेको। यो परिदृश्य त राष्ट्रिय सहमतिको सरकार नबन्दाखेरिको असरहरू के भन्ने कुरा त यी देखिए, यी परिदृश्यले देखिए, यी घटनाक्रमले त देखिए नि त। त्यस कारणले गर्दा अब आज पनि जुन चाहिँ नेपाली कङ्ग्रेस र मधेसवादी केन्द्रीय दलहरू नेकपा माओवादी समेत मिलेर फेरि राष्ट्रिय सहमतिको सरकार नेकपा एमालेसँग मिल्ने बनाउने भनिदिएको भए हेर यो अब संविधानको कारण हुन सक्ने होला अथवा कारण हुन्छ भन्ने चाहिँ जनताले आकलन गर्न सक्थ्यो होला। तर अहिलेको खेल पनि के भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार त त्यो परिकल्पना गर्नै नसकिने गरी हिजोको परिदृश्य त देखियो, आजको परिदृश्य पनि फेरि के देखियो भन्दाखेरि राष्ट्रिय सहमति सरकारबाट फेरि नेपाली कङ्ग्रेस बाहिर हटेको छ, बहुमतको सरकार हुने भयो। तर सिंहदरबारमा एउटा चाहिँ परिणाम के देखिन्छ भन्दाखेरि भित्तामा चाहिँ फोटो चाहिँ धेरै बढ्ने भए प्रधानमन्त्रीका, यतिसम्म मात्रै हुन्छ समस्या चाहिँ पूर्व प्रधानमन्त्रीहरूको एउटा फुटबल टिम बनाइदिने हो भनेदेखि पुग्न सक्छ, टिम पुग्ने भयो होइन। किन भन्दाखेरि हिजो पनि एउटा 52 सालमा निर्वाचन भएपछि 58 सालसम्म आउँदाखेरि संसदमा 14 गभर्मेन्ट बनाएको थियो नि, त्यस कारणले संसदीय व्यवस्थामा कम्तीमा पनि स्टेबल गभर्मेन्ट चाहिन्छ र यो चाहिँ कम्तीमा पनि एकाउन्टेबल गभर्मेन्ट चाहिन्छ, यो कम्तीमा पनि विघटन गर्न नपाउने गरी यो स्थिर सरकार स्थिर संसद भयो भने त्यसले चाहिँ विकास निर्माणलाई सहयोग हुन्छ, जनतालाई शान्ति सुरक्षादेखि लिएर जनताका हरेक चाहिँ सार्वभौम सत्तालाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने थियो। त्यही कारणले संविधान सभामा यो संसदीय शासन पद्धति त सधैँ चाहिँ के भयो भन्दा एउटा यसलाई के भन्छ भन्दाखेरि हर्स ट्रेडिङ मात्रै भयो भन्ने चाहिँ त्यो अवस्था भावनाले अब यो गर्नुहुन्न भन्ने त्यो चाहिँ आकलन गरेर त्यो लेसन सिकेर अगाडि बढ्दा बढ्दै पनि पछि फेरि स्वर बुद्धले उही संसदीय शासन पद्धति हामी आयौँ। अब अहिलेको यो संविधानले पनि भन्यो नि होइन 2 वर्षसम्म चाहिँ सरकारमाथि चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्नेको मतलब 2 वर्षसम्म सरकारको निश्चिन्ता त थियो,
तर यो अहिलेको सरकार केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीजी हुनु भइरहेको सरकारमा फेरि आयो नि त्यो एउटा अप्ठ्यारोपन. अब यस्तो छ, केही मानिसहरू के भन्छन् भने यो सरकारको सन्दर्भमा चाहिँ यो सरकार ढाल्न मिल्दैन, संविधानले त्यो बाटो दिएको छैन भन्दा रहेछन् क्या. त्यो त गलत छ. संविधानले संकटकालीन अवस्थामा पनि सहमति सरकारलाई परिकल्पना गर्यो, बहुमतको सरकारलाई परिकल्पना गर्यो, र यदि चाहिँ कुनै कोलिसन गभर्मेन्टको कुनै पार्टीले चाहिँ त्यसलाई विश्वासमत छैन भनेर फिर्ता गर्यो भने देनन देर्ने नै उसले विश्वासमतले नै, विश्वासमतले भएन भने ऊ राजीनामा गर्ने, राजीनामा गर्यो भने केयरटेकर गभर्मेन्ट बन्ने, केयरटेकर गभर्मेन्ट भनेकै अर्को बहुमतको सरकार या सहमति सरकार आउँछ भन्ने परिकल्पना त यो संकटकालीन अवस्थामा पनि यो संविधानले गर्यो नि त. भनेपछि सरकार गठन र विघटन हुन सक्दैन भन्ने परिकल्पना जसले गरेको छ यो संविधानवादको सिद्धान्तलाई नबुझेको मात्रै हो. त्यस कारणले मैले संसद सरकार गठन पनि हुन सक्ने भयो, विघटन पनि गर्न सक्ने हो. संक्रमणकालीनले पनि तिनवटा गभर्मेन्टको परिकल्पना गर्यो. जनरल अवस्थाको सरकारको हेर्ने यो संविधान अनुसार हेर्ने भने त सहमतिको सरकारलाई परिकल्पना गरेन, बहुमतको सरकारलाई परिकल्पना गर्यो, लार्जेस्ट पार्टीले चाहिँ सरकार गठन गर्न सक्ने, माइनोरिटीको गभर्मेन्ट बनाउन सक्ने, केयरटेकर गभर्मेन्ट बनाउन सक्ने, अन्तरिम सरकार बनाउन सक्ने भनेर चार पाँच किसिमको त बनाउन सक्यो. तर अहिले हामी जनरल अवस्था त होइन, हाम्रो के हो भन्दाखेरि अहिले त संक्रमणकालीन अवस्थाको सरकार हो. यसलाई पनि तिन किसिमको सरकार परिकल्पना गरेपछि अब सरकार गठन र विघटन हुन सक्दैन भन्ने चाहिँ परिकल्पना यदि गरियो भने त यो संविधानलाई नमानेको र संविधानको अक्षर नपढेको, संविधानको स्पिरिट नपढेको, या संसदीय शासन पद्धतिमा सरकार गठन र विघटन हुन सक्छन् भनेर त्यो प्रिन्सिपल नबुझेको मान्छेले मात्रै भन्न सक्छ. अब यो त कुरा चाहिँ प्रष्ट भयो. अब अर्को कुरा चाहिँ आउँ अगाडि तपाईँले भन्नुभयो कि सहमतिको सरकार नबनेको नि संविधान कार्यान्वयन सम्भव छैन भनेर, होइन? एकदमै हो. अब तपाईँले भनिहाल्नुभयो अहिले सरकार जुन बनिरहेको छ बहुमतको छ, हिजोको अवस्थाको जुन कोगोलिसन बन्न खोजेको थियो त्यो पनि बहुमतकै थियो, आजको अवस्थाले पनि बहुमतकै सरकारको लागि एउटा चाहिँ रेखाङ्कन गरिदियो. अब त्यसमै के त संविधान चाहिँ नि एक थरी मानिसहरू जुन शङ्का गर्छन् नि कतै यो अप्ठ्यारो कुनामा त जाँदै छैन भनेर, त्यो शङ्का गर्नेहरूकै तर्क अब बलियो हुन थाल्यो हो त. यो चाहिँ एउटा कोणबाट निस्किएको छ, तर सरकार साँच्चीकै चाहिँ जनताप्रति एकाउन्टेबल हुन्छ, संविधानप्रति एकाउन्टेबल हुन्छ भने देनन देर नै मैले देखेको यो सरकारको आयु अब 74 मार्क 7 गतेसम्म छ भनेर मैले भन्न सक्दिनँ. किन भन्दाखेरि संकटकालीन अवस्थामा पनि सरकार गठन र विघटन त हुनसक्छ. अब नीति र प्रोग्राम बजेटहरू पारित हुँदा बित्तिकै अर्को सरकार बन्ला, अर्को प्रधानमन्त्री बन्ला, त्यो एका ठाउँमा छ. तर चाहिँ यो संविधानको कानुनको गर्नको लागि कति कुरामा चाहिँ अहिले यो सरकारले उसको चाहिँ आफ्नो एकाउन्टेबिलिटी संविधान र जनताप्रति छ भने र संविधान सभाको मकसदलाई हेर्ने भने देनन देर नै सङ्घीय संसदको निर्वाचन घोषणा गरिनुपर्छ. सङ्घीय संसदको तिथि मिथि घोषणा गरेर यो सरकारले र राजनीतिक दलहरूलाई कन्फिडेन्समा ल्याउनुपर्ने जरुरी छ. हामी सङ्घीय संसदको निर्वाचन जबसम्म गर्दैनौँ तबसम्म 74 मार्क सादासम्म त यही सरकार जान सक्छ या अर्को सरकार आउन सक्छ. सङ्घीय संसदको निर्वाचन गर्नको लागि त हाम्रो सङ्घीय खाका पनि भन्नु पर्यो नि. सङ्घीय संसद भनेको केन्द्रीय संसद हो. केन्द्रीय संसद भन्दा बित्तिकै केन्द्रीय प्रतिनिधि सभा हो. केन्द्रीय प्रतिनिधि सभालाई 2074 माघ 7 गते भित्र नै निर्वाचन गर्नुपर्ने जुनसुकै सरकार गठन होस्, सहमति होस्, बहुमतीय सरकार होस्, त्यसको कार्यभार हो, संविधानले दिएको संविधानिक दायित्व हो. त्यस कारणले 74 माघ 7 गते भन्दा पूर्व केन्द्रीय प्रतिनिधि सभा र राष्ट्रिय सभा गठन हुनु र निर्वाचन हुनु जरुरी छ. यदि त्यो भएन भने त्यस पछाडि वाट इज द नेक्स्ट भन्ने कुरा आउँछ, त्यो पछि संविधान सङ्कट त्यहाँ आउन सक्छ. किनभने अब 74 माघ 7 गतेसम्म यो सरकार रहने भन्दा पनि अर्को चाहिँ केन्द्रीय प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर सङ्घीय संसद निर्वाचन गरिसकेपछि त्यसको सङ्घीय सरकार बनाएपछि यसले यसलाई रिप्लेस गर्ने हो. त्यसपछि संविधानको कानुन त्यहाँबाट सुरु हुन्छ. एउटा त्यो देखिन्छ भने कार्यभार. दोस्रो कार्यभार भनेको 7 वटा प्रदेश भनियो छ, त्यो प्रदेश चाहिँ सबै भायबल छ भन्न सकिँदैन. र 3 प्रदेश भायबल हुने हो या 7 वटा प्रदेश हुने हो या त्यसका रिसोर्सले सम्पन्न या के कसरी गर्ने भन्ने कुरो अहिले पनि पुनरावलोकन गर्नु जरुरी छ. पुनरावलोकन आयोग गठन गर्नेदेखि लिएर एक्सपर्टहरूको टिम गर्नु गठन गरेर राज्य पुनर्संरचना गर्नुपर्ने जरुरी छ. अझै पनि मधेस केन्द्रीय दलले मानेको अवस्था छैन, त्यो पार्टीहरूले पनि मानेको अवस्था छैन. धेरै 7 वटा प्रदेश जुन बन्यो त्यो नै अन्तिम होइन, यो नै अन्तिम होइन भन्ने मलाई लाग्छ. किन भन्दा त्यसलाई पुनरावलोकन गर्नुपर्छ भने पुनरावलोकन गर्न जरुरी छ. अहिलेको हेर्ने भने त्यो थप गर्ने सन्दर्भमा कि घटाउने सन्दर्भमा, अब हेर्ने भने के देखिन्छ भन्दा संविधान सभाले संविधान त जारी गर्यो, 7 वटा प्रदेश हो भनेर त भन्यो
सातवटा प्रदेश चाहिँ भाइबल छ कि छैन भन्ने त मूल्याङ्कन गर्न पर्यो। अहिले मूल्याङ्कन नगरिकन जिल्लाको आधारमा चाहिँ सातवटा प्रदेश बनाइएको छ। जिल्लाको आधारमा प्रदेशहरू चल्छन् चल्दैनन् भन्ने कुरा त पहिलो एउटा प्रदेश चाहिँ चलाएर देखाउने भने त्यो चल्न सक्छ सक्दैन भनेर मैले देखेको चाहिँ एक नम्बर प्रदेश, तिन नम्बर प्रदेश र चार नम्बर प्रदेश बाहेक दुई नम्बर, पाँच नम्बर, छ, सात नम्बर प्रदेशहरू कुनै पनि भायबिलिटी छैन। त्यो विज्ञहरूलाई तपाईँ राखेर भन्नुहुन्छ, म त पहिला संहिताको अध्ययन गरेको मान्छे हुँ, पहिला त्यसमा के नमुनाको रूपमा चाहिँ केही प्रदेश पाइलट प्रोजेक्ट जस्तो एक प्रदेश दुई प्रदेश तिन नम्बर प्रदेश पहिला चाहिँ त्यसलाई चाहिँ चलाउन दिन सक्नु पर्यो। त्यसको अभ्यास सातवटा प्रदेशमध्ये तिनवटा प्रदेशलाई चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र त्यसका चाहिँ अङ्गहरू, संवैधानिक अङ्गहरू कति चल्न सक्छन् सक्थेन भनेर त्यो हेर्नु जरुरी हुन्छ। जस्तो धेरै मुलुकमा मैले 26 राष्ट्रको अध्ययन गर्दाखेरि के देखेको छु भन्दाखेरि धेरै मुलुकमा संहिता भनेको इभोल्युसन गर्दै जाने हो। संहिता एकैचोटि चाहिँ लागु हुने होइन। ए, संविधानमा यति प्रदेश भनेर लेख्यो भनेको मतलब सबै प्रदेशहरू एकैचोटि गठन गरेर एकैचोटि त्यसको इकाइहरू गठन गर्न सकिँदैन। त्यस कारणले गर्दा पहिलो चाहिँ हामी कहाँ पनि त्यही मोडल बेस हुन्छ भन्ने तपाईँको भनाइ। हामी कहाँ पनि त्यही मोडल बेस हुने हुनाले पहिले स्याम्पलहरू चाहिँ स्याम्पल भनेको पहिलो प्रदेश। त्यसो गर्दाखेरि हामी कहाँ एउटा अहिले एकाद महिना यतातिर देशका विभिन्न ठाउँमा घुम्दाखेरि पनि एउटा के देखिन थालेको छ, तपाईँले पनि सायद त्यो महसुस गर्नुभयो होला कि धेरैजसो ठाउँहरू बिस्तारै विकास गर्न थालिया रहेछ, जस्तो सडकको, बजारको, यस्तो खालको। अनि त्यो मेन ढङ्गले खोज्दाखेरि किन यो हतार हतार गरिराखेको छ नि, हाम्रो नेचर त त्यो खालको होइन विकासको भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ बिस्तारै भन्दाखेरि कतिपय नेताहरू पनि, यो त हाम्रो सङ्घीय प्रदेशको राजधानी बनाउनको लागि हामी तयारी गर्दैछौँ र यही ठाउँमा बनाउनु पर्छ। उहाँहरू यो खालको मानसिकता र मुडमा हुनुहुन्छ, मतलब यसले ठुलो खिचातानी ल्याउँदै छैन। होइन, उहाँहरूलाई चिन्ता के छ भन्दाखेरि भोलि निर्वाचन हुँदाखेरि प्रदेशकै निर्वाचन होस्, स्थानीय निकाय निर्वाचन अथवा स्थानीय तहको निर्वाचन होस् या केन्द्रीय संसदको निर्वाचन होस्, उहाँको निर्वाचन क्षेत्र कसरी सुरक्षित गर्न सकिन्छ भन्ने चिन्ताले मात्रै ठुला दलहरू बिचमा चाहिँ खिचातानी र प्रदेशमा चाहिँ नमिलेको कारण पनि त्यहाँ हो। एउटा पहिलो चाहिँ इन्टरनेसनल्ली नभन्दा पनि बाह्य कुराहरू, हस्तक्षेपको कुराहरू अहिले छोडौँ, आन्तरिक रूपमा हेर्ने भने पहिलो चाहिँ आफ्नो कन्स्टिट्युएन्सी कहाँ सुरक्षित हुन्छ भनेर उहाँहरूलाई चिन्ता बढी भएको कारणले गर्दाखेरि प्रदेशको नमिलेको मात्रै हो। वास्तवमा हेर्ने भने एउटा त्यो देखिन्छ भने अर्को चाहिँ सबै प्रदेशहरूलाई इक्वल फुटिङमा राखिएको छ, रिसोर्सहरूलाई पनि इक्वल फुटिङ राखिएको छ र त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर के छ, आर्थिक भायबिलिटी के छ र सांस्कृतिक घनत्व कस्तो अवस्था छ, जनसङ्ख्या घनत्व कस्तो छ भनेर मूल्याङ्कन नगरिकन जिल्लाको आधारमा गर्दाखेरि कतिपय जिल्लाको आधारमा गर्दाखेरि अन्तर्राष्ट्रिय सीमारेखाहरू छोइएका छैन। जस्तो दुई नम्बर प्रदेश हेर्नुहोस्, एउटा इन्डियालाई मात्रै छोइएको छ, पहाड पनि छैन त, हिमाल पनि छैन, चाइनालाई छोएको अवस्था देखिँदैन। तपाईँ पाँचौँ प्रदेश, छैटौँ प्रदेश हेर्नुहोस्, त्यो अब छैटौँ प्रदेशमा त्यही देखिन्छ, सातौँ प्रदेशमा चाहिँ एउटा देशलाई मात्रै छुन्छ, अर्को प्रदेशमा छुँदैन। भनेपछि यो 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 हेर्ने भने सबै ब्यालेन्स पावर चाहिँ पावर सेयरिङ, सेल्फ रुल भनेकै पावर सेयरिङ हो, जवाफदेता पनि हो र त्यसको रिसोर्स बेसमा पनि आधारित हुन्छ भन्ने हो। तपाईँको यो अवस्थामा पनि यो प्रदेशहरूलाई चाहिँ वास्तवमा पुनर्मूल्याङ्कन गर्नुपर्ने दायित्व यो संगठनकालीन सरकारको हुन्छ र स्थानीय निकायको निर्वाचन गर्नु पनि अहिले संवैधानिक दायित्व छ। तपाईँको कुरा सुन्दाखेरि चाहिँ मलाई बडा एउटा कस्तो खालको अत्यास लाग्यो भन्दाखेरि हामी त संविधान कार्यान्वयन दिशातर्फ उन्मुख नै भएर हिँड्छौँ भन्ने लाग्यो। केवल सरकार बन्यो, राष्ट्रपति चयन भयो, त्यसैलाई कार्यान्वयन मानिदिने हो भने त अलग्गै कुरा भयो, नत्र भने संविधानको स्पिरिट अनुसार त हामी अघि बढाएर रहने रहेछौँ र अगाडि बढ्ने दिशातर्फ पनि बढाएर रहन्छौँ भनिसकेपछि अब यो संविधानको सन्दर्भमा अब के भन्न सकिन्छ, त्यसको बारेमा केही अनुमान गर्न सकिन्छ? आजको दिनसम्म यो संविधानको कारण गरेर कहाँ कारण भयो, कुन धारा कारण भयो भनेर हेऱ्यौँ भने संक्रमणकालीन अवस्थाको धाराहरू मात्रै कारण भएको अवस्था देखिन्छ। दुई सय जहाँ चाहिँ राष्ट्रपति उपराष्ट्रपति बनाइयो त्यो चाहिँ के थियो भन्दाखेरि अन्तरिम संविधान खारेज भइसकेको छ, अन्तरिम संविधानको मकसदलाई ल्याएर त्यहाँ चाहिँ राष्ट्रपति उपराष्ट्रपति त्यही बहुमुजिम चाहिँ हामीले निर्वाचन गरियो, सभामुख उपसभामुखको निर्वाचन गरियो, प्रधानमन्त्री र मन्त्री परिषद गठन गरेको अवस्था मात्रै देखिन्छ। एउटा प्रधानमन्त्रीले चाहिँ महानियोक्ता नियुक्ति गरेर एउटा संसद सुनाइ गर्न नपरेको कारणले मात्रै हो त्यो चाहिँ यो संविधानको कारण भएको अवस्था देखिन्छ। होइन भने राजदूतदेखि न्यायाधीशदेखि लिएर न्याय परिषद सदस्यदेखि लिएर हरेक कुरामा यो संविधान बमोजिम कारण हुन सकेन। किन सकेन भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार बन्न सकेन, त्यो सरकारले आफ्नो भागभन्डा खोज्यो, त्यो भागभन्डा खोज्दाखेरि अनि
रुलिङ पार्टीले उसलाई समावेश गरेन र उसको कुरा सुनेन, त्यस भएदेखि त्यो कारणले गर्दाखेरि अब त्यस संविधानको कानुन हो। त्यस भएदेखि त अघि तपाईँले एउटा कुरा सुसुको उठाउनु पनि खोज्दै हुनुहुन्थ्यो, तपाईँले रिट पनि हाल्नु भएको छ क्या, त्यो स्थानीय निकायको निर्वाचन गर भनेर होइन, त्यहाँनिर पनि त सहमति जुट्दैन नि त। त्यस भएदेखि त अब स्थानीय निकायको निर्वाचन चाहिँ अहिले अपरिहार्य देखिन्छ। कहाँ कहाँ अपरिहार्य छ? अहिले भूकम्प प्राधिकरण आयोगले जुन भनेको छ, कमिसनले त्यो प्राधिकरणले त्यसले के भन्यो भन्दाखेरि, कम्तीमा पनि स्थानीय निकाय निर्वाचन भएन भने हामी पुनर्संरचना गर्न सक्दैनौँ भन्ने त्यसको चाहिँ ठम्मै छ। राज्य पुनर्संरचना आयोग भन्ने छ, स्थानीय राज्य पुनर्संरचना, त्यसले के भन्यो भन्दाखेरि यो स्थानीय निकाय निर्वाचन हुन सकेन भने हामीले पुनर्संरचना सीमा र नामाङ्कन गर्दैमा चाहिँ स्थानीय तहको सरकार बनाउन सक्दैनौँ र तहको सरकार चाहिँ 8-10 वर्ष लाग्न सक्छ भन्ने त्यसले ठम्मै गरेको छ। स्थानीय निकाय निर्वाचित हुनुपर्छ त्यो अपरिहार्य छ भन्ने कुरा चाहिँ भयो। तर संविधानले पनि यो स्थानीय तहको व्यवस्था नहुँदासम्म स्थानीय निकायको निर्वाचन गर्ने भनेर संवैधानिक दायित्व र म्यान्डेट त्यहाँ छ, त्यसको लागि हामी सामान्य सर्वोच्चमा रिट निवेदन लिएर यो काम चाहिँ तपाईँहरू जस्तो चाहिँ बुद्धिजीवीहरूले गएर रिटे हालेर निर्वाचन गर, तिमी नै माला लाएर आउने हो, तिमीले नै शासन गर्ने हो स्थानीय तहमा भनिदिनु पर्ने हो र भने पहिलो त राजनीतिक दल र सरकारले चाहिँ गर्नुपर्ने अवस्था थियो। सरकारको जवाबदेही त संवैधानिक जवाबदेही निभाएन उसले, र उसले दैनन्दिन नै स्थानीय निकाय निर्वाचन गरेर कम्तीमा भने स्थानीय तहको सरकारको व्यवस्थापन गर्न सक्थ्यो, गर्न सकिन्थ्यो भने उहाँहरू हामी सुशासन दिन्छौँ, जनताप्रति उत्तरदायी छौँ भन्नेहरूले स्थानीय निकायको निर्वाचन गर्नुपर्छ 54 सालदेखि भएको छ नि भन्ने कुरा त, त्यो त अँध्यारो सपनामा सुत्दाखेरि निन्द्रामा पनि उहाँहरूलाई याद हुनुपर्ने विषय होइन र मैले उहाँहरूलाई त्यो हात्तीको छाला जस्तो हो कि, गैँडा र हात्तीको छाला जस्तो हो, उहाँहरूको कारण नै त्यसैले चाहिँ ढोपेको अवस्था देखिन्छ। मैले यसै सम्बन्धमा 4-4 चोटि चाहिँ रिट पनि हालेँ, सर्वोच्च निर्देशन आदेश पनि जारी गरेको छ, ध्यानाकर्षण गराएको छ पटक पटक। त्यति गर्दा पनि अन्तिम संविधान हुन्जेल उहाँहरूले अन्तिम स्थानीय निकाय निर्वाचन गर्नुभएन। अहिलेको अवस्थामा त यो संविधानले स्थानीय निकायको परिकल्पना किन गर्यो भन्दाखेरि स्थानीय तहको सरकार बनाउनलाई सहज होस् र यो संविधानको कारण गर्न सहज भनेर परिकल्पना गर्यो, त्यहाँ पनि मतलब छैन। उहाँले त्यो मतलब गर्न संविधानिक दायित्व निभाउनु भएन। अब अदालतले तपाईँले हालेको रिटको आधारमा चाहिँ कुनै आदेश दियो भनेदेखि एउटा कुरा भयो होइन, अदालतले संविधानमा लेखियो हुनाले परमादेश जारी गरी पाउन हामी गएका छौँ। अदालतले अहिलेसम्मको इन्टरप्रिटेसन गर्दा अदालतले परमादेश चाहिँ सरकार र राजनीतिक दललाई दिन्छ र निर्वाचन आयोगलाई दिन्छ। परमादेश दिइसके पछाडि यदि उहाँहरू निर्वाचनमा जानु भएन भने म फेरि कन्टेम्प अफ द कोर्ट पनि हाल्छु र उहाँहरूलाई अगाडि नयाँ सजाय पनि गर्न सकिन्छ र जनताले चुनावमा गएनन् भने जनताले उहाँहरूलाई सजाय पनि गर्छ। सजाय गर्ने भने के भन्दाखेरि अहिलेका ठुला पार्टी स्थानीय तहमा साना पार्टी हुन सक्छन्, अहिलेका साना पार्टी स्थानीय तहमा ठुला पनि हुन सक्छन्। त्यति प्रकारले त्यो प्रायोरिटिकल इलेक्सन भनेको त्यही हो, आवधिक निर्वाचन भनेको त्यही हो। त्यति पनि भएन भने चाहिँ पशुपतिनाथको मन्दिरमा प्राङ्गणमा गएर ठुलो चाहिँ आह्वान गर्नु पर्ला होइन, पशुपतिनाथले कल्याण गरेको चाहिँ देश हो, हिजो 30 वर्ष त्यही भएर कल्याण भनि भयो, अब अहिले पनि त्यही होला भन्ने, अब अरू परिकल्पना नगर्दा पनि होला जस्तो त्यो पनि हुनसक्ने के बेर भन्ने मलाई लाग्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले संवैधानिक कानुनका ज्ञाता डाक्टर चन्द्रकान्त ग्यावालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।